मेरो ड्याडी पनि भर्खर के भएको छ कि मम्मी बितेपछि बाउ र छोराको सँग बिहे गरिरहेको सिन थियो नि त्यो त एकदमै बोल्दा बोल्दा भित्रबाट एकदमै त्यो कस्तो भएर आउँछ एकदमै आउँछ कि मलाई चाहिँ त्यही भएर मामु एक्लै हुँदाखेरि म त हुन्न नि मामुसँग म त म्यारिड हो होइन अनि अब एक्लै हुँदाखेरि को हुन्छ त साथमा बोल्ने को हुन्छ भने मलाई छोयो कि त्यसले स्टडी अब्रोड बिग एजुकेसन कन्सल्टेन्सी न्यू बानेश्वर काठमाडौँ मेरो ड्याडी पनि भर्खर के भएको छ कि मम्मी बितेपछि नै खुसी भइसिन्छ हामी खुसी चाहिँ म त्यही देखेरै आएको मलाई त्यो के अरे बुवाको भनेको छ नि त उनीहरूको बुवाको लागि विचार गरेको छ नि धेरै मन पर्यो एकदम राम्रो लाग्यो एकदम त्यो बाबासँग चाहिँ रिसाएर अनि त्यो सोख मनाएको बाबासँग रिसाएर टोपी सुन्टो टोपी उल्टो बनाएर त्यो गेटमा गएर झगडा गरेर चाहिँ अचम्मै एकदम आत्मदेखि एकदम उ लाग्यो क्या मलाई चाहिँ हो यस्तो अचम्म एक्सन हेरिरहने दर्शकहरूलाई चाहिँ यस्तो भन्न चाहन्छु यसरी चाहिँ यो फिल्म चाहिँ हलमा आएर यसरी हरेक मान्छेहरूले हेरिदिनु लेखेर यस्तो घर परिवार व्यवहारहरू अब भनौँ न अब बुढी बितेका बुढा बितेकाहरू यस्तो एक एक्लो महिला अथवा एकल पुरुषहरूको लागि चाहिँ यस्तो अब यसो ऊहरू यस्तो जमाना छैन डराएर बस्न पर्ने जमाना छैन सबैले खुलम खुल्ला अब एक्लो बिहे सिङ्गल छ भने दम्पती जीवन बिताउन राम्रो छ भनेर सल्लाह सुझाव दिन चाहन्छ है राम्रो छ एकदमै राम्रो छ है एकदम इमोसनल पनि छ पारिवारिक है सबैले हेर्न पनि किसिमको छ एकचोटि आएर सबैले कम्तीमा हेरिदिनु है त्यो हामी नेपाली फिल्ममा माया पनि हुन्छ अनि प्रमोसन पनि हुन्छ फिल्म राम्रो पनि छ अब नेपाली फिल्ममा माया पनि गर्नु पऱ्यो अनि कलाकारलाई माया पनि गर्नु पऱ्यो राम्रो छ चिज राम्रो छ है अल द बेस्ट है एकदम राम्रो है त एकदम राम्रो छ है धेरै राम्रो लाग्यो छोराको नि बिहे गरे बाउको नि बिहे गरे होइन त्यस्तै हुनुपर्छ लाग्छ राम्रो राम्रो फिल्म बनाउनु फेरि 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 हेर्न आउने फेरि सबैजनाले फेरि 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 डोऱ्याएर हेर्न आउनु भन्ने चाहन्छु मन परेछ हामीलाई त एकदम राम्रो लाग्यो छोराछोरी भएपछि आफ्नो आमा बुवाको पनि भित्रको भावना बुझ्नुपर्छ उहाँहरूको कुराहरू के छ भनेर एकदमै त्यसमा फोकस गर्नुपर्छ आफ्नो फ्यामिली आफ्नो खुसी त छँदैछ होइन उहाँहरूलाई पनि के खोजिरहनु भएको छ भन्ने कुरा यस मार्फत हेर्न सकिन्छ होइन त्यो आफूले पनि मन गहन गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ एकदमै राम्रो धेरै खुसी लाग्यो राम्रो लाग्यो एकदमै थ्याङ्क यू सबैले यस्तो यस्तो फिल्महरू बनाउँदै गर्ने यसले पोजिटिभ भाइब्सहरू दिन्छ होइन सोसाइटीको लागि अल द बेस्ट यसको लागि एकदमै खुसी लाग्यो उहाँले भन्नुभएको थियो कस्तो खुसी लाग्यो हामीले एकदमै सिनेमा साँच्चीकै त्यसैको लागि बनाएको थियौँ न कि कसैलाई रुवाउन त्यो रुवाएको आँसु बेचेर पैसा कमाउनु होइन कि त्यो सोसाइटीमा रहेको एउटा त्यो पुरानो मान्यता चाहिँ भत्कियोस् होइन त्यो चाहिँ नदेखिने गरी भत्कियोस् केही भनिदिनु न हजुरको कस्तो लाग्यो सिनेमा हेर्दा मलाई त एकदमै राम्रो लाग्यो अब अहिलेको समाजमा यस्तै हुन्छ नि त होइन कति बाउले बिहा गरेपछि छोराछोरी रिसाउने यस्तो हुन्छ होइन तर हाम्रो घरमा चाहिँ त्यस्तो छैन है हाम्रो ड्याडीको मम्मी बितेपछि लगत्तै बिहा गरेर अहिले दुईवटा भाइहरू पनि छ मभन्दा कान्छी बहिनीसँगैको आन्टी बिहा गरिदिएछौँ कि तर म चाहिँ आन्टी नै भन्छु यिनीहरू सबै चाहिँ मम्मी नै भन्छन् म चाहिँ उमेरले धेरै सानो भएको हुनाले मान सम्मान त मैले उहाँकै अगाडि राखेरै भने हो कि म मम्मी चाहिँ भन्दिनँ होइन मेरो भाग्यमा रहेनछ मम्मी भन्ने तर आन्टी भन्छु मान सम्मान हजुरलाई म ड्याडीलाई जति दिन्छु हजुरलाई पनि त्यति दिन्छु भनेको छु अहिलेसम्म दिइ पनि रहेछौँ दुईवटा भाइहरू पनि जन्मेछन् हजुरले चाहिँ त्यो यो यो बा हेरिराख्दाखेरि त्यो आफ्नो बालाई कति सम्झिरहेको थिएँ म त हिजो साँझ ऊ तरकारी केलाउँदै थिएँ कि टेलर लगाइदिएँ अनि त्यो हेर्दै रुँदै अनि ड्याडीलाई फोन गरेँ एक डेढ घन्टै पोलेँ ड्याडीसँग तर भोलि फिल्मेर जाला छु ड्याडी यस्तो यस्तो भनेको ड्याडी हाँस्दै उसिन्थ्यो कि अब बुवालाई पनि ल्याएर हेर्नु
सिनेमा हेर्दाखेरि चाहिँ साँच्चै कति हाँस्नुभयो, कति रुनुभयो, अथवा हाँस्ने रुने त भइहाल्छ, कति छोयो हजुरलाई त्यो देखाएपछि नत्र जहिले हाम्रो मात्रै काटिदिन्थ्यो कि जहिले पाँचवटा टिकट अनि होइन मैले हेरौँ क्या भनेर जहिले पनि गइसिन्यो टिकट त छवटा छ त भनिरहेको थियो अहिले आइसकेछ टेलर देखेरै हो कि आएको अहिले आइसकेको नेपाली फिल्म यतिको यतिसम्मको स्तर हुन्छ जस्तो लागेको थिएन होइन. थ्याङ्क यू प्रड्युसर होइन एज अ डिरेक्टर होइन. यो हाम्रो चाहिँ अहिलेको यो कस्तो लाग्यो भने मलाई यहाँ हाम्रो घर घरको कहानी जस्तो लाग्छ कि अहिले, किनभने हामी चाहिँ अस्ट्रेलिया भनौँ अथवा एब्रोड स्टडीको लागि जेनातेन जसरी पनि जानुपर्छ भन्ने जो एक खालको म्यासेज छ नि तपाईँहरू, यो एकदमै मन पऱ्यो मलाई कि. अहिलेको सिचुएसन ठ्याक्कै मिल्छ कि. नेपालमा केही पनि नदेख्ने जो युवाहरू छ नि त्यसलाई उतारिदिनु भएको छ खासमा भन्ने हो भने अब अझ त्यसलाई अलिकति नेपालमा पनि केही हुन्छ है, केही गर्नुपर्छ भन्ने म्यासेज अझ नेक्स्ट उसमा चाहिँ फिल्म निर्माण गर्ने तर्फ यहाँहरूको ध्यान जाओस् होइन. शुभकामना भन्न चाहन्छु होइन. राम्रो एकदम राम्रो फिल्म फिल्म त राम्रै होइन तर सबै म चाहिँ रोएन, म हाँस्ने म धेरै हाँस्ने मान्छे, हाँस्न हाँस्दै रोएँ, रुँदा रुँदै हाँसेँ, हाँस्दै रुँदै हाँस्दै रुँदै फिल्म नै सकिहाल्यो. लास्ट पार्ट चाहिँ एकदम एकदमै राम्रो लाग्यो कि. बाउको बिहे देख हेर्नु हुन्न भनेर त जुन बिचमा पर्दा थियो अनि त्यो पर्दालाई हटाएर बाउ र छोराको सँगै बिहे गरिरहेको सिन थियो नि, त्यो त एकदमै सेम टु सेम हाम्रो घरकै कहानी थियो. मम्मी बिरामी भएपछि भाइको चाहिँ हतार हतार बिहे गऱ्यौँ अनि मम्मी बितेपछि छ महिना नहुँदै फेरि ड्याडीको बिहे गऱ्यौँ कि. सहरणीय फ्यामिली पनि हुनुहुन्छ हाम्रो समाजमा, मैले चिनेको केही अरू साथीभाइहरूको पनि छ त्यस्तो. त्यही हो हाम्रो कोसिस पनि यही हो हाम्रो प्रदीपको कि अब सोच्नुपर्ने अवस्था छ. धेरै छोराछोरीहरू कोही विदेशमा, कोही एकदम अब बिजी लाइफमा हुन्छन्, बाउआमाहरू अलि वृद्ध अवस्थामा बिस्तारै बिस्तारै जान्छन्, उनीहरूलाई कोही साथी चाहिन्छ, कोही सहारा चाहिन्छ, त्यो बिच त्यो कुरामा चाहिँ छोराछोरीले विचार गर्नुपर्छ भन्ने उद्देश्यले प्रदीपले निर्माण गरेको फिल्म हो यो. सो मेरो बुवाको पनि पहिला हाम्रो भएको छ प्रदीप, चारै छोराछोरी हामी चारैवटा बिहे भएर आफ्नै ठाउँमा छौँ आफ्नो घरमा, अनि अहिले मम्मी ड्याडीको अर्को बिहे गर्दै देख्छ बस्नु भएन. तपाईँहरूले बुझिदिनु भयो नि त, साँच्चीकै त्यस्तो धेरै बुवा आमाहरू हुनुहुन्छ जो चाहिँ समाजले के भन्ला, छोराछोरीले के भन्ला भनेर भित्र मनको इच्छाहरू मारेर एक्लो त्यो जुन हामीले बा एउटा परिकल्पना गराएको छौँ. तपाईँहरूलाई एकदम रुवाउने हाम्रो केही इन्टेन्सन होइन, तर यो चाहिँ त्यस्तो कठोर मान्छेहरूलाई चाहिँ छोओस्, उनीहरू भत्कियोस्. तपाईँहरू त यत्तिकै कमल हुनुहुन्छ र त्यो डिसिजन गर्नुभयो, सरी त्यसको लागि. एकदमै हामीले एकदम हँसाउनलाई एकदम आनन्द दिनलाई गरे यो सबैजना जति छोराछोरी छन् नि जो बुवा आमालाई बुवा आमाको पिरमर्का बुझेका छैन नि, जति छोराछोरी भयो नि एउटा होस् अथवा धेरै छोराछोरी बुवा आमाको पिरमर्का नबुझ्ने छोराछोरीले अझ हेर्नुपर्छ, बुझेकाले नि हेरे झन् ढिलै भयो नि बुझ्छन्, त्यो हेरेपछि अझै बुझ्छन् होइन. जस्तै गरेर सबै परिवार आएर यो फिल्म हेरिदिनु होला, धन्यवाद. यो खुसीको आँसु हो है, अनि एकदम भाग्यमा नि एकदम लक्की रहेछौँ, तर कस्तो हजुर यो हामीलाई हाम्रो सिनेमा हेर्न आउनु नै आशीर्वाद हो यो यो भगवान, किनभने 80 वर्षभन्दा माथिको सबै भगवान भन्छन् नि त, हजुर भगवान नै हो.
भगवान को भक्त नहीं हो हम जो जो यस्तै माया गर्नु आमा बुवा हजुरबा हजुरआमा सबैलाई हिजै टिकट लिएर अनि आज चाहिँ हामी परिवार हामी यति फ्यामिली परिवार चाहिँ आएको होइन मलाई धेरै बोल्न नि आउँदैन तर धेरै बोल्दा बोल्दा भित्रबाट एकदमै त्यो कस्तो भएर आउँछ एकदमै आउँछ कि मलाई चाहिँ त्यही कारण म धेरै बोल्नु सक्दिनँ मलाई आउँदा नि आउँदैन धेरै बोल्नु होइन दुःख लाग्यो कि खुसी लाग्यो होइन मलाई एकदमै खुसी लाग्यो मेरो सबै मैले चाहिँ अब मेरो माइती घरको फ्यामिलीमा जाने हजुरहरूलाई सम्झिसकेपछि धेरै उपाय थियो मेरो मनै कमल हो मलाई चाहिँ जो जहाँ जे भए पनि म चाहिँ त्यो सहन सक्दिनँ कि एकदम मिल्ने एकजना साथी हुनुहुँदो रहेछ मम्मीको नाम मिना भयो होइन अनि मिना दिदी म त डेङ्गु लाएर म त एकदम गाह्रो भयो म बाँच्दिनँ होला भन्ने एउटा वर्डले पनि अनि अब एक घन्टा उहाँलाई पुग्यो कि त्यो अगाडिदेखिको कुराहरू अझ गौरी म्यामलाई ठ्याक्क उहाँले देख्नुभयो होइन गौरी म्यामलाई ठ्याक्क देख्ने बित्तिकै पहिलेदेखि गौरी म्यामको फ्यान पनि हो उहाँ गौरी म्यामलाई एकदम मन पराउनु हुन्छ हरेक पल पलमा मलाई मन सुन्छ कि एकदमै भित्रै मनले एकदमै गाह्रो भएर त्यो कुसमुकुस भएको हुन्छ नि त तर मैले आज सबै यो आँसुदेखि लिएर भित्र सबै लिएर मैले खुल्लासँगले भन्न पाएँ नि त बोल्नु मैले पठाएँ मेरो आँसु यो हर्काको आँसु हो होइन मैले आजसम्म मेरो परिवार फ्यामिलीलाई पनि मैले यसरी भेट्न पाएको थिइनँ हजुरहरूलाई भेट्न पाएँ एकदमै ह्याप्पी खुसी छु म बोल्न आउँदैन मलाई होइन धेरै यस्तो हुँदो रहेछ मैले अब मैले सोच्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने 14-15 वर्षको उमेरमा एउटा गाउँठाउँ छोडेर होइन गाउँठाउँ छोडेर अब आफ्नो दाइले मेरो ड्याडीलाई छानिदिनु भएर मम्मी अब आउनुभयो तपाईँको 10-15 वर्ष अब हामी ठुलो ठुलो भइसके पछाडि उता फ्यामिली मेम्बरहरू भेटेर अनि अब त्यो जवान आमा अब हजुरको हजुरबाले हामी जन्मिँदाखेरि त्यो काठको ठेकीमा ल्याइदिएको घिउको भाँडोहरू हेरेर रमाउने मान्छे हुनुहुन्छ नि त अब त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति इमोसनल हुनुभएको हो कि हुन्छ नि जस्तो लाग्छ अनि तपाईँको कोरोनाभन्दा अगाडि अब यस्तै किसिमको ऊ चाहिँ हाम्रो आफ्नो फ्यामिलीमा पनि घटेको थियो कि अब ड्याडी बिरामी म पनि भर्खर भर्खर बिजनेस स्टार्ट गर्दै थिएँ र म चाहिँ सधैँ सोच्थेँ भगवान्ले पनि म तँलाई यस्तो यस्तो किसिमको समस्या ल्याइदिन्छु तैँले कसरी ह्यान्डल गर्छस् अब मलाई के लाग्छ भने आजको दिन अथवा हिजोको दिनबाट चाहिँ मैले मेरो परिवारलाई एकदम खुसी बनाइरहेको छु क्या मलाई एउटा आँट दिनुभयो नि त भगवान्ले है मैले वीर हस्पिटलमा म ठुलो मान्छे बनेर आएपछि म सबैजनालाई कसैलाई पनि छोड्दिनँ जस्ता जस्ता वार्डहरू मैले निकालेँ होइन अब हस्पिटलमा त्यही किसिमको समस्याहरू म पनि एक्लो छोरो अनि मम्मीले देख्नु भएको छ नि त अब ड्याडीलाई त स्ट्रेचरमा ढकालिरहेको उता भोमिटिङ भइरहेछ यो औषधि ल्याउनु भनेको छ यत्रो लिस्ट ल्याएछ लिस्ट सँगैसँगै यता खल्तीबाट पैसा निकालेर हेर्नु पर्थ्यो होइन यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मम्मी इमोसनल हाउस लाग्यो अनि म अहिले त्यहाँ हलमा पनि सिटमा सँगै बसेँ मम्मीको हात समातिरहेको थिएँ ठ्याक्कै इमोसनल सिन आएपछि हात प्राइभेट हुन्छ नि त होइन यही कुराहरूले नै हामी युथहरूलाई चाहिँ अलिकति हुन्छ नि तपाईँको एउटा होइन एकदम मम्मी ड्याडीलाई सपोर्ट गर्नुपर्छ एउटा टाइम थियो जुन बेलामा मम्मी ड्याडीले हामीलाई सपोर्ट गर्नुहुन्थ्यो नि त हामी हिँड्न सक्दैन थियौँ हात समातेर सपोर्ट गर्नुहुन्थ्यो होला होइन अब अहिले चाहिँ तपाईँको कस्तो हो भने हाम्रो टाइममा आयो नि त सपोर्ट गर्ने
मलाई चाहिँ के लाग्छ भने सारा संसारलाई पहिला खुसी बनाउनु भन्दा अगाडि यदि आमा बुवालाई हामीले खुसी बनाउन सक्यौँ भने सारा संसारलाई त हामीले इजिली खुसी बनाउन सक्छौँ जस्तो मलाई लाग्छ क्या है। त्यही भएर एकदम सबै घरमा साँच्चै नै हामीले एउटा छोराको हजुरले जब त्यो लेखाएर लिएर आउनु भयो नि हामीलाई एकदमै त्यो भित्रैदेखि त्यही नै भएको भएर चाहिँ मेरो बाबु एकजना नानी एकजना हो होइन तर मलाई त्यही परिवारबाट नै चाहिँ यस्तो छोएर नै लिएर आएको हो तर मैले हजुर होल परिवारलाई मैले टिमलाई भेट्न पाएँ मलाई त्यसैमा एकदमै खुसी छ। सबैभन्दा ठुलो कुरा चाहिँ यही नै हो हजुरहरूलाई सबैलाई धन्यवाद होइन। फेरि फेरि पनि यो हुँदै जाओस् योभन्दा माथि माथि धेरै पनि हुँदै जाओस् होइन सधैँभरि हामीले यसरी हेर्न पाऊँ भेट्न पाऊँ हजुरहरूलाई। त्यो सँगै सँगै अब एउटा कामना चाहिँ के गरौँ भने सोसाइटीमा यस्तो कुराहरू बिस्तारै अन्त्य हुँदै जाओस् क्या। एकैचोटि त हुँदै हुँदैन एकैचोटि यो किसिमको पनि आगो पनि होइन जस्तो लाग्छ मलाई होइन। बिस्तारी बिस्तारी एउटा घरमा दुइटा छोरा छ भने एउटा छोरा विदेश जाने एउटा छोरा यहाँ हुने बिस्तारी बिस्तारी हुँदै गएको हो। र हजुरहरूले निर्माण गर्ने टिमले पनि त यही सोसाइटीकै स्टोरीलाई लिएर बेस मानेर हामीले फिल्म बनाउने हो। दुई वर्ष चार वर्ष पाँच वर्ष दस वर्ष पछाडि चाहिँ एकदम खुसीको फिल्म हेर्न पाउँ क्या अझ होइन। त्यो भइसकेपछि फिल्म इक्वल्स टु सोसाइटी हुन आउँछ सोसाइटी इक्वल्स टु फिल्म हुन आउँछ होइन। त्यो दिन हामी सबैजना खुसी हुन्छौँ एकले अर्कालाई सपोर्ट गर्छौँ होइन। मलाई त्यही लाग्छ क्या मैले सबै साथीहरूलाई भन्ने गर्छु कि हामी यो त्यो संसारमा आएको यो दुःख हुन रुन होइन मैले उहाँको प्रगति हेर्न नसक्ने उहाँले मेरो प्रगति हेर्न नसक्ने हिसाबले हामी यो संसारमा आएको होइन नि त एकले अर्कालाई सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। के चाहिँ सबैभन्दा मन पऱ्यो यो सिनेमाको सिनेमाको भन्दा नि कस्तो छ भने त्यहाँ एउटा अब छोराहरूले होइन आफ्नो बुवाको एकदमै त्यो हुन्छ नि त जसको घरमा पनि हुँदैन भन्दा पनि केही पर्सेन्ट त्यो भइरहेको हुन्छ कि फ्यामिलीलाई अलिकति जुनमा पनि इग्नोर एउटा एउटा टाइममा इग्नोर भइरहन्छ फ्यामिलीलाई त्यो भित्र कस्तो फिल भइरहन्छ नि। मेरो मम्मी पनि सिङ्गल हो होइन ड्याडी अब हुनुहुन्न त्यसले सेपरेट हुनुहुन्छ होइन त्यसले गर्दा नि कता कता त्यो आफैलाई पनि फिल हुन्छ नि त होइन। मामुलाई मैले अहिले त म म्यारिड भएँ मामु एक्लै हुँदा कस्तो फिल होला भने मलाई नै फिल हुन्छ नि त त्यो कति कुराले मलाई नै छोयो कि मामु एक्लै हुँदाखेरि म त हुन्न नि मामुसँग म त म्यारिड हो होइन अनि अब एक्लै हुँदाखेरि को हुन्छ त साथमा बोल्ने को हुन्छ भन्दा मलाई छोयो कि त्यो त्यो कुराहरूले चाहिँ मैले आफूलाई देखिरहेको थिएँ कि अनि आज चाहिँ मैले मामुलाई पनि इन्क्लुड गरेँ होइन फ्यामिली नै जाऊँ भनेर आएँ। अब त्यही अब आज त यहाँ देखायो बुवाको बिहे गराइयो होइन ह्याप्पी इन्डिङ जस्तो भने तर एभ्री टाइम ह्याप्पी इन्डिङ हुँदैन लाइफ हो नि होइन। त्यस्तो पार्टनर भेटिँदा पनि भेटिन्छ होला तर सजिलै भेटिँदैन होइन। अब मामुले अब अनेक हुन्छ नि अब माम पनि सिङ्गल भइसकिन्छ अब त्यो कति ठाउँमा अब म त यता छु मामु के गर्दैछ त्यो एक्लै त्यो लाइफ एकदमै हार्ड हुन्छ कि त्यसले गर्दा नि कता कता छुन्छ आफैलाई पनि। तपाईँलाई के अर्को भनौँ न हामीले जुन सिनेमामा एउटा नायकले गर्ने डिसिजन एउटा एउटा डिसिजन लिन्छ नि सोसाइटीसँग लड्नु परे लड्छु भन्ने तपाईँले त्यस्तो केही डिसिजन आयो सिनेमाहरू जस्तो मामु एक्लो हुनुहुन्छ भनिरहँदाखेरि केही डिसिजन गर्ने कस्तो हुन्छ नि दुईतर्फी हुन्छ नि त कोही अब एकदमै राम्रो पनि ऊ हुनु पऱ्यो नि त भेटिनु हुनु परेन होइन। त्यस्तै खालको अब पोजिटिभ त पोजिटिभ लिइहालिन्छ तर त्यही किसिमले भने नि रियल लाइफ र रियल लाइफ फरक हुन्छ। रियल लाइफमा जस्तै गरी एउटा कोही मामुलाई बुझ्ने त्यस्तो भयो नि त अभियसली हामी त एजुकेटेड हो नि त हामी धेरै बुझेर आइसकेको छौँ नि त होइन। त्यो कुरालाई मामुले पनि गर्नुपऱ्यो त्यही भएर पनि मामुलाई मैले आज इन्क्लुड गराएको कारण त्यो मामुले यहाँबाट किन आफूलाई आफूले फिल गर्न सक्छ होइन आफूले आफूलाई बुझ्न सकिन्छ त्यो हिसाबले मैले आज यो चाहिँ हेर्नै पर्छ है भनेर कि हाम्रो त हाम्रो डिसिजन तपाईँहरूलाई यो प्रश्न भए पनि उब्जाइदियो सिनेमाले एकदमै थ्याङ्क यू सो मच ल हजुरलाई चाहिँ एकदमै थ्याङ्क यू। यस्तो यस्तो मुभीहरू बन्दै जानुपर्छ होइन सबैको लागि एकदमै पोजिटिभ हो क्या यस्तो कुरा भनेको चेन्ज चाहिँ ल्याउनु पर्छ।